नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य प्रसाद धमला। दर्शकवृन्द, आफ्नै बोलीका कारण प्रतिपक्षी दलको तारो बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सदनमा प्रष्टीकरण दिएर उन्मुक्ति पाउने अवस्थामा आइपुगे। धमाधम भ्रष्टाचार विरुद्धका फाइल खोल्दा प्रतिपक्षीहरू अत्तालिएको भन्दै प्रधानमन्त्री प्रचण्डले आरोप लगाउँदा मिटर ब्याज पीडितलाई न्याय दिने गरी ल्याइएको मिटर ब्याज विरुद्धको कानुन रोकिएको भन्दै उल्टै सदन अवरुद्ध गर्ने एमाले जसभन्दा बढी अब्जसको भार बेहोर्नु परेको छ। ललिता निवास क्षेत्र अर्थात् प्रधानमन्त्रीको सरकारी निवास रहेको बालुवाटार सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउन तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई अनि माधव कुमार नेपालको मन्त्री परिषदद्वारा भएका निर्णय मुख्य कारक देखिँदै गर्दा यो प्रकरणमा यी दुई प्रधानमन्त्री अनुसन्धानको दायरामा आउलान् या नआउलान् चासोका साथ प्रतीक्षा हुँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विशेष अदालतमा विचाराधीन मुद्दामा मन्त्री परिषदको नीतिगत निर्णय आयोगको कार्यक्षेत्रमा नपर्ने भन्दै प्रतिवादी नबन्याएका यी दुई पूर्व प्रधानमन्त्री प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले थालेको सरकारी दस्तखत छापकृत्य र संगठित कसुरको दोस्रो चरणको अनुसन्धानको दायरामा आउँछन् या आउँदैनन् भन्ने चासो धेरैमा छ। मन्त्री परिषदले गरेको निर्णयका आधारमा मन्त्री र सचिवसम्म यो प्रकरणमा प्रतिवादी छन्। जग्गा खरिद बिक्रीमा संलग्न भागबटिनी सुपरमार्केटका मालिक मिनबहादुर गुरुङ सहित धेरै मतियार बनेका छन्। जग्गा खरिद बिक्रीकै मतियार एमाले उपाध्यक्ष विष्णु पौडेलका छोरा सर्वोच्चका न्यायाधीश कुमार रेग्मी, अख्तियारबाट अनुसन्धान प्रभावित गर्न भूमिका खेल्ने तत्कालीन प्रमुख आयुक्त लगायतका धेरैलाई जोगाउने खेल भएको भन्दै अनुसन्धानको विश्वसनीयतामै प्रश्न उठाउन थालिएको छ। बालुवाटारको 112 रोपनी 4 आना सरकारी जग्गा हिनामिना प्रकरणको दोस्रो चरणको अनुसन्धान र भिआइपी जोगाउन भइरहेको चलखेलको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। लामो समय राजनीतिमा होमिएका अझ पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई नै भन्दैछन् यो देशमा भ्रष्टाचार र अनियमिततामा नमुछेका नेता भेट्नै मुस्किल भयो। भ्रष्टाचारका कारण बदनाम भयो, उभो लाग्न सकिएन भन्ने चर्चा चलिरहँदा अनुसन्धानका लागि भन्दै खोलिएका नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटार सरकारी जग्गा हिनामिना प्रकरणले नै नेता र कर्मचारीलाई नङ्ग्याइदिएका छन्। नागरिक र देश लुट्न गरिएका दुई संगठित अपराधको फाइल खोल्दै गर्दा अनुसन्धानले बिना अवरोध निष्कर्ष पाउनेमै आशंका गरिँदैछ। बालुवाटार प्रकरणको दोस्रो चरणको अनुसन्धान र पक्राउको श्रृङ्खलाले गति पाउँदै गर्दा धेरैको निन्द्रा नै हराएको छ। बन्द रहेको बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको फाइल दोस्रो चरणको अनुसन्धान भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले खोलेसँगै धमाधम यो प्रकरणमा मुछिएका माफियाहरू पक्राउ परिरहेका छन्। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा 2 पूर्व प्रधानमन्त्री, 6 पूर्व मन्त्री, 2 पूर्व मुख्य सचिव, 6 पूर्व मन्त्री, 2 पूर्व मुख्य सचिव, 14 पूर्व र 1 बालवाला सचिव सहित सार्वजनिक पद धारण गरेका 150 भन्दा बढी कर्मचारीको संलग्नता सिआइबीको अनुसन्धानबाट खुलेको छ। यी मध्ये पनि कतिपय कर्मचारी त अझै निजामती सेवामै छन्। 5 पूर्व सचिव सहित 400 भन्दा बढी विरुद्ध पक्राउ पुर्जी लिएको सिआइबीले एकपछि अर्को गर्दै पक्राउ गरिरहेको छ। सिआइबीले दोस्रो चरणको अनुसन्धान थालेको 2 साता पुग्ने लाग्दा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। आइतबार मात्रै पनि बालुवाटार स्थित सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न देखिएका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत, तत्कालीन नापी अधिकृत ध्रुव प्रसाद अर्याल र समर्जङ कम्पनीका प्रमुख लोकहरि घिमिरे सिआइबीको फन्दामा परेका छन्। आरोपी अर्याल तत्कालीन नापी कार्यालय काठमाडौँबाट ललिता निवासको जग्गा नाप जाँचमा खटिएका सर्वेक्षक समेत हुन्। गत असार 12 गते एकै दिन 7 जना सिआइबीको फन्दामा परेपछि 3 जना 2079 साउन 19 मै विशेष अदालतमा विचाराधीन मुद्दा टुङ्गो नलागेसम्म पक्राउ नगर्न भन्दै सर्वोच्च अदालतबाट स्टे अर्डर अन्तरिम आदेश देखाएर उम्किन सफल भए। भाटभटिनीका साउजी मिनबहादुर गुरुङ सहित कलाधर देउजा, सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, भूपेन्द्रमणि केसी, गोपाल कार्की सगै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह एकै दिन पक्राउ परेकोमा उच्च अदालतको अन्तरिम आदेश देखाएर दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसी प्रहरीको पन्जाबाट छुटेका छन्।
पक्राउ परेर हिरासतमा राख्न नमिले पनि छुटेको आरोपित माथिको अनुसन्धान समेत प्रहरीले जारी राखेको छ। यस्तै गत आइतबार अर्थात् असार 17 गते समेत सिआइबीले काठमाडौँ महानगरका अधिकृत शिवजी भट्टराई, नक्कली मोही बाबुराजा महर्जन र नापीका कर्मचारी घमन कुमार कार्कीलाई पक्राउ गरेको थियो। आइतबार नै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी राजु पाण्डे नेतृत्वको 150 भन्दा बढीको महानगर प्रहरी बालुवाटार क्षेत्रमा पुगेर स्थलगत अवलोकन गरेको छ। सरकारी जग्गा संरक्षण र अवैध संरचना हटाउने दायित्व स्थानीय तहको अधिकार क्षेत्रमा पर्ने भन्दै ललिता निवासको जग्गामा बनेका संरचना हटाउन 7 दिने अल्टिमेटम समेत दिएको छ। निर्माण कार्य हुँदैन हजुर र त्यसको लागि थप अरू निर्णयहरू महानगरबाट आउँदैछ। हजुर आफ्नो क्षेत्रभित्र रहेको कुराहरू गर्नको लागि चाहिँ निर्णयहरू आउँदैछ। हजुर बिस्तारै आउँदैछ। अहिले चाहिँ हामीले यो जति पनि खाली जग्गा छ त्यो जग्गालाई तारबार लगाउँछौँ। हजुर इस्टिमेट गर्छौँ। हजुर तारबार लगाउँछौँ, समीक्षा गर्छौँ। र यहाँ कुनै घरहरू बन्दैछ भने त्यो घरहरूलाई चाहिँ नबन्नको लागि हामी नबनाउनलाई अनुरोध गर्छौँ। हजुर निर्माण रोका गर्छौँ। यो संरचनाहरू छ, कतिपय निर्माण सामग्रीहरू छ सर, के गर्नुहुन्छ? यो हट्छ, हजुर हटाउनुपर्छ। सङ्घीय सरकार अन्तर्गतको गृह मन्त्रालय मातहत भइरहेको बालुवाटार जग्गा घोटाला प्रकरण सर्वाधिक चर्चा र चासोको विषय भएकोले काठमाडौँ महानगरका मेयर बालेन्द्र र महानगर प्रहरीको टिमले चर्चा र फन्डाकै लागि यो कदम चालेको भन्दै आलोचना समेत भएको छ। धेरैले बालेनको बालुवाटार प्रकरणमा हात हालेकोमा शुभकामना दिँदै अघि बढ्न समेत सुझाव दिएका छन्। यता सोमबार समेत सिआइबीले यो प्रकरणमा आरोपितको खोजी र पक्राउको क्रमलाई निरन्तरता दियो। समर्जङ कम्पनीका तत्कालीन प्रमुख रमेश पोखरेल र नक्कली मोही देव नारायण महर्जन प्रहरीको फन्दामा पर्दासम्म दोस्रो चरणको अनुसन्धानमा पक्राउ पर्नेको संख्या 9 पुगेको छ। गृह मन्त्रालय मातहतको समर्जङ कम्पनीको नाममा ललिता निवासको धेरै जग्गा ल्याएर पछि त्यही जग्गा व्यक्तिका नाममा सारिएको थियो। 406 जनालाई बालुवाटार जग्गा प्रकरणमा निशाना बनाएको प्रहरीले आवश्यकताका आधारमा जो कोही पनि तानिन सक्ने भन्दै यो अनुसन्धान बृहत्तर रूपमा अघि बढ्ने जानकारी दिएको छ। थप अनुसन्धान गर्ने भनेपछि हामीले केही थप प्रमाणहरू जुटाउनु जरुरी छ। त्यति मात्र प्रमाण नपुग्ने अवस्था हुन्छ। त्यसमा चाहिँ थप अनुसन्धान चाहे मालपोतका कुराहरू होलान्, चाहे अरू थुप्रै चिजहरू भनौँ न, त्यो चाहिँ सबै थप प्रमाणहरू जुटाएपछि यी मान्छेलाई चाहिँ अब नियन्त्रणमा लिनुपर्छ भन्ने आधारले चाहिँ नियन्त्रणमा लिएको। अनुसन्धान भन्ने मुद्दा भन्ने कुरो चाहिँ कस्तो हो भने यसले प्रमाणले जस्टिफाई गर्नुपर्छ। प्रमाण प्राप्त प्रमाण भयो, त्यो मान्छेलाई नियन्त्रणमा जोसुकै मान्छे त्यो मान्छे अथवा त्यो व्यक्तिलाई नियन्त्रणमा लिनुपर्ने अवस्था देखियो भने प्रहरीले नियन्त्रणमा लिन्छ। यसमा खुट्टा काम्ने, मुटु डर लाग्ने भन्ने हुँदैन। त्यसैले त हामी अनुसन्धानमा पोख्त बनेका छौँ, हामी तालिम प्राप्त छौँ, हामीले चाहिँ हरेक किसिमका चाहिँ टेक्निकहरू सिकेका छौँ। फिजिकल्ली मेन्टल्ली हामी साउन्ड हुनुपर्छ भन्ने कारणै त्यही हो। त्यसैले चाहिँ यहाँ दबाव प्रभावले चाहिँ कुनै असर गर्दैन। सरकारी कागजात किर्तेबाट बालुवाटार प्रकरणको अनुसन्धान थालेको सिआइबी अहिले सरकारी कर्मचारी, बिचौलिया, व्यवसायी, नक्कली कम्पनी, नक्कली मोही लगायतका विभिन्न व्यक्ति र समूह मार्फत सयौं रोपनी सरकारी जग्गा हडपिएको दाबी सहित यो मुद्दा संगठित अपराध कसुरका रूपमा समेत अघि बढाउने तयारीमा छ। यो प्रकरणको अनुसन्धान बृहतभन्दा जग्गा हत्याउन भूमिका खेल्ने बिचौलिया, मन्त्री, नेता, कर्मचारी अनि व्यापारीसँगै किनबेचमा संलग्न मतियार समेतको भागाभाग सुरु भएको छ। भाट भेटेनी डिपार्टमेन्टल स्टोरका मालिक गुरुङ मार्फत बहस फी स्वरूप जग्गा पाएका तत्कालीन वरिष्ठ अधिवक्ता समेत रहेका हालका सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी गुरुङ परिवारबाट जग्गा खरिद गर्ने अभिताम्ब तुलाधर, नूतन श्रेष्ठ, डिम्पल बंसल, सरिता मानन्दर, नितु गुरुङ, प्रवीण ताम्राकार, भारती पाण्डे र अच्युतराज श्रेष्ठ समेत अनुसन्धानको दायरामा तानिएका छन्। ललिता निवास जग्गा अनियमितता प्रकरणको दोस्रो चरणको अनुसन्धानमा पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदारदेखि डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशी समेत तानिँदैछन्। अख्तियारका पूर्व प्रमुख दीप बस्नेत, पूर्व सचिवहरू छविराज पन्त र दिनेश हरि अधिकारी, बिचौलियाका रूपमा भूमिका खेलेका रामकुमार सुवेदी, माधवी सुवेदी, शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मीन बहादुर गुरुङ सहित 406 जना प्रहरीको निशानामा छन्।
अख्तियारले 175 जनामाथि भ्रष्टाचार मुद्दा चलाएको यो प्रकरणमा प्रहरीले 231लाई थप कसुरदारका रूपमा उभ्याएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण जस्तै गरी संगठित अपराध कसुरका रूपमा यो मुद्दाको अनुसन्धान अघि बढेमा पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई जग्गा फिर्ता गरेर उन्मुक्ति पाएका एमाले उपाध्यक्ष विष्णु पौडेल, उनका छोरासहित भिआइपीहरू समेत यो प्रकरणमा पक्राउ पर्नेछन्। अनुसन्धान कसरी अघि बढ्छ, को पक्राउ पर्छन्, अहिले नै पूर्व अनुमान गर्न कठिन भए पनि यो प्रकरणमा धेरै भिआइपीहरू जेल पुग्ने आकलन गरिँदैछ। तत्कालमा बुझेका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै। ती पक्षहरूसँग उनीहरूलाई जवाफ दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। सानो माछा र ठुलो माछा भन्ने कुरा भन्दा पनि अपराधमा संलग्नता कति छ भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण रहन्छ। हामी त्यो आधारमा चाहिँ जान्छौँ। विशेष अदालतमा अहिले पनि विचाराधीन रहेको 113 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा विगत जस्तै राजनीतिक हस्तक्षेप हुन्छ वा प्रहरीले बिना अवरोध सबै दोषीलाई जेल पुर्याउँछ, देशभर चासोका साथ प्रतीक्षा भइरहेको छ। पूर्व प्रधानमन्त्री, मन्त्री, नेतादेखि व्यापारी, पूर्व सचिव, मालपोत नापेका तत्कालीन हाकिम र कर्मचारीसँगै बिचौलियासम्म मिलेर गरेको एउटा ठूलो संगठित अपराध हो बालुवाटार सरकारी जग्गा हिनामिना प्रकरण। 112 रोपनी बढी सरकारी जग्गा करलप्पै खाने गरी भएको घोटालामा भिआइपी माफिया जोगाउन भइरहेको चलखेलको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। यो देशमा इमान्दार गरी खानेहरू गर या मरको अवस्थामा छन्। बिचौलियाहरू मालामाल अनि तिनै बिचौलिया ठग फटा दलालहरूसँगै छ हाम्रा कर्मचारी नेताहरूको उडबस। हजारौं हजार रोपनी सार्वजनिक चौर, पार्टी पौवा, खोला उकास जग्गा बिचौलियाको पोल्टामा पुगेको यो देशमा प्रधानमन्त्रीको सरकारी निवास परिसरकै 112 रोपनी बढी सरकारी जग्गा करलप्पै निल्ने हरकत गरिएको छ। पूर्व प्रधानमन्त्री, मन्त्री, सचिवदेखि मालपोत नापेका हाकिम, कर्मचारी, ठूला व्यापारीदेखि भिआइपी भूमाफियासम्म मिलेर गरिएको यति ठूलो हिनामिना प्रकरण दोस्रो चरणको अनुसन्धानसम्म आइपुग्दा समेत 2 पूर्व प्रधानमन्त्री सहितका 6 मुख्य मतियार अनुसन्धान र कारबाहीको दायरामा आउने छाँटकाट नै देखिएको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नक्कली गुठी अनि नक्कली मोही खडा गरेर बालुवाटारको 112 रोपनी 4 आना सरकारी जग्गा हडपिएको निष्कर्षसहित 406 जना कसुरदारमाथि सरकारी दस्तखत छापकृति कसुरमा दोस्रो चरणको अनुसन्धान अघि बढाइरहेको छ। बालुवाटारको सयौं रोपनी सरकारी जग्गा हिनामिनाको यो प्रकरणको अनुसन्धान अहिले संगठित अपराध कसुरतर्फ समेत सोझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, पशुपतिनाथ सुनको जलहरी प्रकरण अनि बालुवाटार प्रकरणमाथिको अनुसन्धान अनि प्रहरीको धरपकड जारी रहँदा बालुवाटार प्रकरणमा समेत नाम मुछेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएको एउटा अभिव्यक्तिले नै हाम्रोमा भ्रष्टाचार कुन हदसम्म छ भन्ने आफै प्रश्न पारेको छ। यो सुनौ। देशमा चरम भ्रष्टाचारको जुन विकृति छ, अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही छ भनेर खोज्नु पर्ने, भ्रष्टाचार कोही छ भन्नुभन्दा पनि भ्रष्टाचार नगर्ने कोही छ भनेर सिलो खोज्नु पर्ने यस्तो ठुलो एउटा संक्रामक रोगबाट गुज्रेको अवस्था छ। त्यसको अन्त्य गरेर देशलाई सुशासन दिने र देशको साधन स्रोतको उचित उपयोग गरेर छोटै हाम्रै जीवनकालमा समृद्धि, केही व्यक्तिको निम्ति समृद्धि होइन, सबैको निम्ति समृद्धि, अर्थात् सबैको निम्ति लोकतन्त्र, सबैको निम्ति समृद्धि हो। भ्रष्टाचार, अनियमितता र कमिसनका काण्डै काण्डमा फँसेको हाम्रो देशको हविगत पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले भने जस्तै छ। यहाँ भ्रष्टाचार, अनियमितताका खेलहरूमा सिङ्गो राज्य संयन्त्र नै मिल्छन् भन्ने तथ्य नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटार जग्गा हिनामिना प्रकरणले नै आफै उदाङ्गो पारेका छन्। गृहमन्त्री, सचिवदेखि बिचौलिया, कर्मचारी, मन्त्रीका सहयोगी सल्लाहकार मिलेर कसरी लुट धन्दा चलाउँछन् भन्ने तथ्यलाई भुटानी प्रकरणले उजागर गर्दै गर्दा बालुवाटारको सरकारी जग्गा हडप्ने खेलमा समेत यस्तै संगठित चलखेल भएको पाइएको छ।
भ्रष्ट र कमिसनखोर विरुद्धका केही अपरेसनबाट चर्चासँगै प्रशंसाका पात्र बनेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ यो सुरुवात मात्रै भएको यस्ता कारबाहीले थप निरन्तरता पाउने बताइरहेका छन्। कुनै पनि पार्टी नेता अनि संलग्न जतिसुकै शक्तिशाली पहुँचवाला भए पनि कारबाहीको दायरामा आउने भन्दै गरिएको यो प्रतिबद्धता पनि सुनौ। एक दुईटा काम गर्यौं, राम्रो काम गर्यौं, अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ। हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन। त्यसरी नयाँ ढङ्गले हामी काम गर्न खोज्दैछौँ। सबैको सहयोग बल चाहिएको छ। एकताबद्ध भएर हामी यो दिशामा जानु छ। गृहमन्त्री श्रेष्ठ जस्तै वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत भ्रष्टाचार अनि कमिसनखोरी विरुद्ध आक्रामक बन्ने र सबै दोषीहरू कारबाहीको दायरामा आउने दाबी गरिरहेका छन्। तर बालुवाटार प्रकरणकै संगठित अपराधमा ठूलो हात देखेका कतिपय पात्रलाई अख्तियार हुँदै प्रहरी अनुसन्धानबाट समेत चोख्याउने खेल भएको भन्दै खबरदारी गरिँदैछ। अख्तियारका तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय सहितको सिङ्गो टिमले मालपोत कार्यालयले 1024-1025 नम्बरको मिसिल खडा गरी 112 रोपनी 4 आना सरकारी जग्गा व्यक्तिका नाममा गरेको छ भने त्यस बेलाको उजुरी व्यवस्था गरेर तामेलीमा राख्ने निर्णय गरेको थियो। अझ अख्तियारले त 1024 र 1025 को मिसिलको अप्रमाणित फोटोकपीलाई आधार बनाएको मात्रै थिएन, मिसिलको रेकर्ड समेत अड्डामा राखेको थिएन। बालुवाटार प्रकरणमा मुछिएका राणा परिवारले अख्तियारकै निर्णय अवैध हो भन्दै प्रश्न उठाएर निकालेको विज्ञप्ति अनि पूर्व मुख्य सचिव लीलामणि पौडेलले नक्कली टिकिन्छा गुठीको नाममा ललिता निवासको 4 रोपनी जग्गा कायम गर्न लिखित विवरण प्राप्त गर्दा समेत नगरिएको अनुसन्धान र कसुरदारमा नराखिएको प्रकरणले नै बालुवाटार जग्गा हिनामिनाको निष्पक्ष अनुसन्धानमा प्रश्न उब्जाएको छ। यति मात्रै नभएर अख्तियारका पूर्व प्रमुख आयुक्त नवीन घिमिरेको नेतृत्वमा अघि बढाइएको विगतको अनुसन्धानमा समेत बदनियत देखिएको छ। एमाले निकटका रूपमा परिचित प्रमुख आयुक्त घिमिरेले 8 आना सरकारी जग्गा किनेका पूर्व अर्थमन्त्री विष्णु पौडेल, उनका छोरा नवीन र 11 आना 2 पैसा 2 दाम जग्गा किनेका सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई जग्गा फिर्ता गर्ने शर्तमा उन्मुक्ति दिएका थिए। रेग्मी कानुन व्यवसायी रहँदा बालुवाटारको 3 किता जग्गा किनेर टुक्रा टुक्रा बनाएर बेचेको पुष्टि भइसकेको छ। रेग्मीले भाटबटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक गुरुङसँग 11 आना 2 पैसा 2 दाम जग्गा किनेर विभिन्न व्यक्तिलाई बिक्री गरेको अभिलेखबाटै पुष्टि भए पनि गुरुङ अनुसन्धानमा तानिए, जसरी कानुनी दायरामा आउनु परेको छैन। कानुनी सहयोग गरे बापत पारिश्रमिकका रूपमा जग्गा लिएको अपत्यारिलो दाबी गरेर उन्मुक्ति पाएका रेग्मी त अहिले पनि सर्वोच्च अदालतमा न्यायाधीशकै रूपमा कार्यरत छन्। यता जग्गा किनेकै आधारमा भाटबटेनी स्टोरका सञ्चालक मिनबहादुर लगायतका थुप्रैमाथि अहिले पनि प्रतिवादी बनाएर सिआइबीले अनुसन्धान गरिरहेको छ। भ्रष्टाचार सम्बन्धी कुनै कसुरमा पनि कसैले भ्रष्टाचार जन्य कसुर गरेर जोडेको सम्पत्ति राज्यलाई फिर्ता गरे कसुरबाट उन्मुक्ति पाउने कानुनी प्रावधान छैन। किनबेच मार्फत मतियार बनेकाहरूलाई कारबाही गर्दा समेत विभेद गर्ने काम गरिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2066 को चैतमा प्रधानमन्त्री निवास बालुवाटारको कम्पाउन्ड विस्तार गर्ने भन्दै जग्गा सट्टा भर्नाको निर्णय भयो। मन्त्री परिषदबाटै निर्णय गराएर 13 रोपनी 11 आना जग्गा व्यक्तिका नाममा गराउँदाको आधार मन्त्री परिषदको निर्णय नै थियो। मन्त्री परिषदकै निर्णयमा टेकेर भूमि सुधार मन्त्रालयले प्रक्रिया अघि बढाउँदा तत्कालीन सचिव दीप बस्नेत र तत्कालीन मन्त्री विजय कुमार गच्छेदार प्रतिवादी बने, तर माधव नेपालले उन्मुक्ति पाए। यसमा मन्त्री परिषदको नीतिगत निर्णय हेर्न नमिल्ने बहानालाई अघि सारिएको छ। अनुसन्धानका चरणमै हुने पक्षपातपूर्ण यस्ता घटनाले पक्राउ अनि कारबाहीलाई नै शङ्काको नजरले हेर्ने गरिएको छ। भुटानी शरणार्थीमा जुन कदम सरकारले उठायो त्यसले अझै पूर्णता पाएको छैन, तर त्यो एउटा राम्रो सकारात्मक कदम हो। राम्रो कुरालाई हामीले समर्थन गर्नुपर्छ, त्यसलाई धन्यवाद दिनै पर्छ। ललिता निवासको विषयमा पनि अहिले जे काम गरिराखेको छ त्यो राम्रो काम हो, तर त्यति पर्याप्त छैन। तर ललिता निवासमा हामीले छानबिन गर्न सुरु गऱ्यौँ, मानिसलाई गिरफ्तार गर्न सुरु गऱ्यौँ भनेर प्रचण्डजीले माधव नेपालजीलाई, बाबुरामजीलाई फर्काउने र राजनीतिक स्वार्थ पूर्ति गर्ने काम, त्यसको अन्तर्यमा त्यो कुरा लुकेको छ भने त्यो चाहिँ ठिक होइन। अब सिआइबी आफै पनि सरकारकै नियन्त्रणमा बस्ने संस्था हो। अब मुलुकमा हाम्रा संस्थाहरू कति स्वतन्त्र छन्, कति स्वाधीन छन् भन्ने प्रश्न सधैँ उठ्ने गरेको छ। हामीले सबै कामहरूमा शङ्काको दृष्टिकोणले पनि हेर्न हुँदैन।
प्रत्येक विषयमा कसरी काम गरिएको छ विषयवस्तुका आधारमा तथ्यका आधारमा हेरिनु पर्दछ। तर मुख्य यसका निर्णयकर्ता माधव नेपालजी, बाबुरामजी जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू निर्णय गर्ने व्यक्तिलाई मुद्दा चलाइएको छैन। त्यस्तै विजय गच्छदारजी धरोटीमा हुनुहुन्छ, नोमिनल धरोटीमा हुनुहुन्छ हैन। त्यसले पोलिटिकल लेभलका व्यक्तिहरूमा को संलग्नतामा जुन काम भयो उहाँहरूलाई कानुनको दायराभन्दा बाहिर राखेर हामीले अनुसन्धान गरेका छौँ। केही मान्छेलाई गिरफ्तार गऱ्यौँ भन्ने आधारले मात्रै यो भ्रष्टाचारको एउटा साङ्गोपाङ्गो एउटा लडाइँ यो होइन, यो सेलेक्टिभ भएको छ। यसले एउटा निष्कर्ष दिन गाह्रो छ। तर यति हुँदाहुँदै पनि यो एउटा राम्रो कदम हो। हुन त वर्तमान सरकार र गृहमन्त्रीको साथ सहयोगका कारण प्रहरी संगठनमा हौसला बढेको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर प्रहरी संगठनले अघि बढाएका अनुसन्धान र कारबाही निष्कर्षमा पुग्ने दाबी गरिरहेका छन्। राजनीतिक नेतृत्वबाट प्रहरीलाई कामकाज गर्न सजिलो छ। प्रहरीले आफ्नो कार्य सम्पादनको गुणस्तर उठाउन सक्छ, प्रहरीको छवि उचाल्न सक्छ र समग्र रूपमा सङ्गठनको रूपान्तरण र विकास गर्ने सन्दर्भमा र सङ्गठनको श्रीवृद्धि गर्ने हकमा वातावरण राम्रो छ। त्यो वातावरण अहिलेको राजनीतिक नेतृत्वबाट प्राप्त भएको छ। यो कुराहरू भने चुनौती त धेरै छन्, किनकि अहिले हामीसँग साधन स्रोत छैन, राष्ट्रको ढुक्टी रितिएको छ। अपेक्षा गर्दा गर्दै पनि पैसा बिना केही हुँदैन। त्यसकारण पैसा नलाग्ने कुराहरूमा कसरी गर्न सकिन्छ र सामान्य नीतिगत निर्णय गरेर गर्न सक्ने कुराहरू के छन् भन्ने कुरा गर्ने हो। तर नीतिगत निर्णय गर्दा सङ्गठनका कर्मचारीहरूको मनोबल उच्च गराउने सन्दर्भको निर्णय गर्दा पनि फेरि त्यहाँ पैसासँग जोडिया हुन्छ, त्यहाँ अर्थले सहमति दिन सकिने अवस्था हुन्न। यहाँले बुझ्नु भएको छ यो 30 वर्षे 18 वर्षे 16 वर्षे लगायतका कुराहरू र रासन बराबर गर्ने कुराहरू, यी यावत कुराहरूमा धेरै सपोर्ट छ। एक किसिमले भन्यो भने गृहको नेतृत्व एग्रेसिभ रूपमा लागेको छ। तर अरू पक्षबाट त्यो किसिमको वातावरण अब त्यो भएर पनि होला, किनकि सीमाहरू धेरै छन्, त्यो कारण पुरा हुन सकेको छैन। मालपोत र नापेका पूर्व प्रमुख, पूर्व सचिवदेखि थुप्रै कर्मचारी, बिचौलिया अनि केही पूर्व मन्त्रीसम्म अनुसन्धानको दायरामा रहे पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल अनुसन्धानमै बदनियत देखाएर हिनेमिनामा सघाउने 2 अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय अनि आयुक्त नवीन घिमिरे, विष्णु पौडेलका छोरा नवीन पौडेल, न्यायाधीश रेग्मी अनि पूर्व मुख्य सचिव पौडेल खोजी सूची र अनुसन्धानको लिस्टमा नपरेर खुलेआम हिँडिरहेका छन्। पक्राउ परेकाहरूबाट थप प्रमाण खुलेको अवस्था बाहेक पूर्व प्रधानमन्त्री सहितका 6 जना ब्युरोको पक्राउको प्राथमिकतामा नपरेको अनुसन्धानले कस्तो गति लिला चासोका साथ प्रतीक्षा भइरहेको छ। ललिता निवास जग्गा प्रकरण राज्य शक्तिको चरम दुरुपयोग गरेर भएको एउटा ठूलो अपराध। अख्तियारले अनुसन्धानका क्रममा धेरैलाई जोगाउने खेल खेल्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 406 जनालाई प्रतिवादी बनाएको छ। राज्यमाथि नै खुलेआम लुट मचाउने गरी भएको गम्भीर अपराधमा संलग्न जो कोही जतिसुकै शक्तिशाली भए पनि अनुसन्धान र कारबाहीको दायरामा आउनुपर्छ। प्रहरीले भिआइपी भूमाफियालाई जेल कोस्न कति पनि खुट्टा नकमाओस्। सरकार छानी छानी अनुसन्धान र कारबाही हुन्छ भन्ने अभियोगबाट मुक्त बनोस्। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।